दलहरूको अनुकूलताका लागि ल्याइएको अध्यादेशका कारण राज्यका तीनै अङ्गमा गतिरोध, सरकार र संसद जस्तै अदालत पनि विवादको भुमरीमा। प्रदेश 2 को लोकप्रिय कार्यक्रम बेटी पढाऊ बेटी बचाऊ अभियानमा अनियमितता भएको भन्दै अख्तियारद्वारा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छापा, मुख्यमन्त्री राउतको असन्तुष्टि। चाडपर्व नजिकै गर्दा दुर्गमका विपन्न परिवारमा खाद्य सङ्कटको जोखिम, खाद्यका कर्मचारीद्वारा मनोमानी रूपमा ठेक्का, चालु आर्थिक वर्षका लागि चामल नै पुग्न सकेन। कोरोना विरुद्धको खोपबारे नकारात्मक सन्देश सहित प्रसारित भिडियो युट्युबले हटाउँदै खोप कार्यक्रमप्रति सामाजिक सञ्जाल पनि उत्तरदायी हुनुपर्ने अमेरिकी राष्ट्रपति बाइडेनको भनाई। र उपाध्यक्ष र सचिवका आकस्मिक राजीनामापछि नेपाल क्रिकेट सङ्घ क्यानको कार्यदिशा नयाँ मोडमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म दिवा। अब समाचार विस्तारमा। सत्ता गठबन्धनले कानूनसँग खेलबाड गर्दा विधि र लोकतन्त्रको शासनमा चुनौती थपिएको छ। प्रतिपक्षी दल विभाजन गर्न सरकारले ल्याएको अध्यादेशकै कारण मन्त्री परिषद 2.5 महिनासम्म अधुरो छ, संसदमा अवरोध छ। संवैधानिक नियुक्ति गर्न अघिल्लो सरकारले यही शैलीमा ल्याएको अध्यादेशले देशको सर्वोच्च अदालत पनि अन्योलमा फसेको छ। राज्यका तीनै अङ्गलाई अन्योलमा पार्ने अध्यादेश शासनको विषयमा एकमुष्ट बहस हुनुपर्ने संविधानविदहरूको भनाइ छ। सरकार र संसद जस्तै अदालत पनि अध्यादेश विवादको भुमरीमा परेको छ। संवैधानिक नियुक्ति सम्बन्धी विवाद यति गहिरिएको छ कि सर्वोच्च अदालत यो सम्बन्धी रिटमा सुनवाई गर्न नसक्ने अवस्थामा पुगेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो पटक प्रतिनिधि सभा विघटन गर्नु अघि संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गर्न गत वर्ष 30 मङ्सिरमा अध्यादेश ल्याउनु भएको थियो। मङ्सिरमा जारी अध्यादेश विरुद्ध 1 पुसमा नै सर्वोच्चमा रिट परे पनि प्रधान न्यायाधीश जबराले 9 महिनासम्म सुनवाई टार्नुभयो। 11 भदौमा पहिलो सुनवाईका क्रममा कानून व्यवसायीले प्रधान न्यायाधीशको उपस्थितिमाथि प्रश्न उठाए। संवैधानिक परिषदमा जबरा आफै सहभागी भएर गरेका निर्णयमाथि उठेको प्रश्नको न्यायिक निरूपण उहाँकै नेतृत्वको संवैधानिक इजलासले गर्न नहुने उनीहरूको माग थियो। त्यसपछि अर्को शुक्रबार 18 भदौमा पेशी तोक्ने र रिटको सुनवाईमा आफू संलग्न नहुने आदेश जबराले सुनाउनुभयो। तर 1 महिनासम्म पनि सर्वोच्चमा शुक्रबार आएको छैन। अध्यादेश शासनको अभ्यास गरेको भन्दै आलोचित ओलीलाई विस्थापित गर्दै आएका प्रधानमन्त्री शेरबहादुर देउवाले पनि गत महिना ल्याएको राजनीतिक दल सम्बन्धी अध्यादेशको प्रभावले व्यवस्थापिका र कार्यपालिका नै अवरोधमा फसेका छन्। 23 भदौमा शुरू भएको प्रतिनिधि सभाको चालु नवौं अधिवेशनमा हरेक दिन प्रतिपक्षी दल नेकपा एमालेको अवरोध छ। यता अध्यादेशप्रति नवगठित नेकपा एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टीको फरक दृष्टिकोणका कारण प्रधानमन्त्री देउवाले नियुक्तिको 2.5 महिना पनि मन्त्री परिषद विस्तार गर्न सक्नु भएको छैन। अध्यादेशले सिर्जना गरेको डेडलक 20 सोमबार सरकारले राजनीतिक दल सम्बन्धी अध्यादेश खारेज गरेको छ, तर गलत नजिर भने स्थापित भइसकेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले संवैधानिक इजलास गठन सम्बन्धी विवाद त्यही इजलासमा पठाउन कठिन रहेको बताउनु भएको छ। संवैधानिक कानून व्यवसायी मञ्चका नवनिर्वाचित पदाधिकारीसँगको छलफलमा प्रधान न्यायाधीश जबराले आफूलाई संवैधानिक इजलास सञ्चालन नियमावलीले बाँधेको बताउनु भएको छ। अधिवक्ता गणेश रेग्मीले संवैधानिक इजलासमा प्रधान न्यायाधीशको अनिवार्य सहभागिता माग गर्दै रिट दायर गरेका थिए। विभिन्न संवैधानिक निकायमा गरिएका 52 जना पदाधिकारीको नियुक्ति बदल गर्न माग गरिएका मुद्दाको सुनवाईबाट प्रधान न्यायाधीश अलग हुने अवस्था आएपछि अधिवक्ता रेग्मीले त्यही रिट दर्ता गर्नुभएको थियो। संवैधानिक परिषद सदस्यका रूपमा जबराले गरेको निर्णयको न्यायिक पुनरावलोकन उहाँकै नेतृत्वको संवैधानिक इजलासमा हुने नहुने माग उठेपछि उहाँले सुनवाईबाट अलग हुन बिदा बस्ने घोषणा गर्नुभएको हो। त्यसपछि दर्ता गरिएको रिटमा सुनवाई गर्दै न्यायाधीश हरिप्रसाद भुइँयालको इजलासले यो मुद्दाको टुङ्गो नलागेसम्म संवैधानिक नियुक्ति सम्बन्धी विवादमा सुनवाई नगर्न अन्तरिम आदेश दिएको थियो। न्यायाधीश भुइँयालको यस्तो आदेशपछि संवैधानिक नियुक्ति सम्बन्धी विवादमा सुनवाई हुन सकेको छैन। प्रदेश 2 सरकारको लोकप्रिय कार्यक्रम बेटी पढाऊ बेटी बचाऊ अन्तर्गत खरिद गरिएको साइकलमा अनियमितता भएको आशंकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छापा मारेको छ। अख्तियारले प्रादेशिक सरकार प्रमुखको कार्यालयमा छापा मारेको यो पहिलो पटक हो। अख्तियारको बर्दिवास स्थित कार्यालयका उपसचिव मेघनाथ रिमाल नेतृत्वको टोली मुख्यमन्त्री कार्यालय पुग्ने बित्तिकै लेखा प्रशासनमा प्रवेश गरेको थियो। त्यहाँ रहेका फाइल पल्टाउँदै टोलीले साइकल खरिद सम्बन्धी सबै कागजात र विवरण झिक्न लगाएको थियो।
अख्तियारका उपसचिव रिमालले भन्नुभयो, साइकल खरिद सम्बन्धी फाइल नियन्त्रणमा लिएका छौं। अध्ययनकै क्रममा रहेकाले अहिले धेरै बोल्न मिल्दैन। अख्तियारको बर्दिवास कार्यालयका प्रहरी निरीक्षक भास्कर खतिवड़ाले साइकल खरिद सम्बन्धी फाइल पटक पटक माग्दा पनि मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले वास्ता नगरेपछि फाइल लिन आएको बताउनुभयो। मुख्यमन्त्री राउतले आफ्नो नेतृत्वमा सरकार गठन भए लगत्तै मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ अभियान थाल्नु भएको थियो। यसैबीच प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले सरकार प्रमुखको कार्यालयमा अख्तियारले छापा मारेकोमा आपत्ति जनाउनु भएको छ। आगामी साता दशैं सुरु हुँदैछ। चाडबाड नजिकिँदै गर्दा सुगममा उत्साह छ। दुर्गमका विपन्न परिवारमा खाद्य संकटको जोखिम बढेको छ। सरकारी डिपो नै रित्तिएपछि मुगुका गाउँमा स्थानीय बासिन्दा भोकै पर्ने अवस्था आएको छ। न खाद्यको डिपोमा चामल छ न त गाडी चल्छ। स्थानीय उत्पादनको 3 महिना भन्दा बढी नधान्ने बस्तीमा खाद्य संकट गहिरिने संकेत देखिएको छ। दुर्गम जिल्लामा खाद्य व्यवस्था तथा व्यापार कम्पनीले खाद्यान्न ढुवानी गर्दै आएको छ। कम्पनीले खाद्यान्न ढुवानी समयमै नगरिदिँदा वर्षेनी अभाव भइरहेको छ। मुगुको मुगुम कर्मारोङ गाउँपालिकाका प्रवक्ता कर्मा तामाङले भन्नुभयो, गाउँमा गाडी आइपुग्दैन, खेतबारी उब्जाउ छैन, खाद्यले वर्षमा एक पटक चामल बाँड्छ, त्यो पनि ठूलो परिवारलाई 1-2 महिना मात्रै पुग्छ। खाद्यले दुर्गमका डिपोमा पुर्याउने चामल सहुलियत मूल्यमा बेच्छ। उहाँका अनुसार गत वर्ष एक परिवारलाई 60 किलोको दरले बिक्री गरिएको थियो। चालु आर्थिक वर्ष भने चामल पठाइएकै छैन। पुलु गाउँपालिकामा डिपो भए पनि कर्मचारी बस्दैनन्। त्यस क्षेत्रमा ठेकेदारहरूले चामल ल्याउँछन्, मनलाग्दो मूल्यमा बेच्ने गरेको तामाङले बताउनुभयो। उहाँका अनुसार स्थानीयले चामल माग गर्दा खाद्यका कर्मचारीहरूले चेर्दैनन्, आफू अनुकूललाई ठेक्का दिन्छन्। ठेकेदारले आफ्नो पाएक पर्ने समयमा चामल ल्याउँछन्, त्यो समयमा खरिद नगरे चामल नै पाइँदैन। मुगुकै छायानाथ रारा नगरपालिका सञ्चार प्रविधि अधिकृत तीर्थराज शाहीले पनि सरकारी डिपोमा चामल नहुँदा चाडबाडको मुखमा सर्वसाधारणलाई समस्या आइपरेको बताउनु भयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। रकमको स्रोत नखुलाई राष्ट्रिय महत्त्वका पूर्वाधार विकास परियोजना तथा उद्योग लगायतमा लगानी गर्न पाइने व्यवस्था सहित ल्याइएको आर्थिक विधेयक संसदबाट पारित भएपछि यसबारे आम चासो बढेको छ। 2080 साल चैत्र मसान्तसम्म गर्ने लगानीको आय स्रोत उल्लेख गर्नु नपर्ने प्रावधानले मुलुकको अन्तर्राष्ट्रिय छवि बिग्रने तथा कालो सूचीमा पर्न सक्ने भन्दै चिन्ता बढेको हो। सरकारले भने रोजगारी सिर्जनाका लागि लगानी आकर्षित गर्न नयाँ व्यवस्था गरिएको बताएको छ। अर्थमन्त्री जनार्दन शर्माले गत भदौ 25 गते संसदमा पेश गरेको आर्थिक विधेयकमा पूर्वाधार र औद्योगिक गरी विभिन्न 10 क्षेत्रमा लगानी गर्दा स्रोत नखोजिने उल्लेख छ। सो विधेयक संघीय संसदको दुवै सदनबाट पारित भइसकेको छ। अवैध धनलाई वैध बनाउने नीति अनुसार विधेयकमा सो व्यवस्था गर्न लागि प्रमुख प्रतिपक्षी एमालेको आरोप छ। एमाले सांसद खगराज अधिकारी भन्छन्, लुटेको झन्डै 21-22 अरब यो अन्तर्राष्ट्रिय कानुन आइएमएफ समेत होइन, यो चाहिँ नि आतंककारी ल समेत आकर्षित हुने कानुनलाई समेत उल्लङ्घन गरेर अब यो देशलाई कालो सूचीमा पार्ने समेत गम्भीर साजिसमा सरकार गइरहेको छ। यस्तो बेला संसदलाई उसले त मिनिमाइज गर्यो भने उसले त संसदको ढाडमै टेकिरहेको छ। मुलुकमा अहिले सफेद पुँजी अर्थात् व्हाइट मनी पनि उपयुक्त तवरले लगानी गर्न खोज्नेका लागि अप्ठ्यारो अवस्था रहेको सम्बद्ध व्यक्तिहरूले गुनासो गरिरहेका छन्। लगानीको प्रस्ताव तयार गरेर पनि प्रशासनिक संयन्त्र सहज नहुँदा परिणाममुखी कार्यान्वयन हुन सकेको छैन। यस्तो अवस्थामा लगानीको सहज वातावरण बनाएर उत्पादनमुखी अर्थतन्त्रको विकास गर्ने अर्थमन्त्री शर्माको भनाइ छ। प्रतिपक्षी एमाले र वैदेशिक लगानीको विषयका जानकारले सरकारको नीतिको विरोध गरिरहँदा सत्तारूढ दलले भने त्यसको बचाउ गरेका छन्। सत्तारूढ गठबन्धनको दलका नेता एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, वैधानिक त हुनु पर्यो, त वैधानिक भए त राम्रो भयो। त कालो धनलाई काले राख्यो भने त कालो धन वैधानिक भए त राम्रो भयो नि त। यहाँ त अवैध धन कालो राखेर काले काम गर्ने जुन प्रवृत्ति छ, जो केपी ओलीजीले चाहिँ एउटा त्यसो महारथासी गर्नुभयो, यति उम्नीदेखि लिएर चाहिँ 10औं प्रकरणहरू गरेर कालो धनलाई झन् कालो बनाउनु भयो। कम्ती यो सरकारले त कालो धनलाई बाहिर ल्याएर राष्ट्रिय रूपमा प्रयोग गरिरहेछ भने कालो सेतो जेसुकै भए पनि उत्पादनमा लगानी गरेर रोजगारी सिर्जना गरेर विकास गरेर यो त सही कुरा हो।
पछिल्लो प्रावधानले लगानी सम्बन्धी मुलुकको अन्तर्राष्ट्रिय छवि धुमलिने सरकारवालाको भनाइ छ। कालो धनलाई वैध बनाउने प्रावधानका कारण कतिपय देशहरू पटक पटक अन्तर्राष्ट्रिय कालो सूचीमा पर्ने गरेका छन्। सहज ढङ्गबाट आर्जन हुन नसकेको सम्पत्ति, लागु औषध, चेलीबेटी बेचबिखन, कालोबजारी जस्ता अवैध कारोबारबाट आर्जित धन अर्थतन्त्रको वृद्धिका लागि प्रयोग गर्नु आफैमा गैर कानुनी भएको र यसले अन्तर्राष्ट्रिय छविमा असर गर्ने पूर्व अर्थ सचिव रामेश्वर खनालको बुझाइ छ। यदि केही गरी कालो धनलाई नेपालमा सहजै लगानी गर्न दियो भने स्वाभाविक रूपमा अन्तर्राष्ट्रिय समुदायले त्यो आतंककारी गतिविधि विरुद्ध अथवा अरू गलत क्रियाकलाप गर्नको निमित्त पैसाको पुँजीको परिचालन हुन्छ, त्यसलाई नियन्त्रण गर्न संसारभरि कदम चालिएको छ। नेपाल पनि त्यसको सहकार्य गर्ने एउटा मुलुक हो र हामीलाई बेला बेलामा अन्तर्राष्ट्रिय समुदायले निगरानी गर्छ। खास गरी एसिया प्रशान्त क्षेत्रीय समूह एपीजी, एसिया पेसिफिक ग्रुप, त्यसको मूल्याङ्कन अब हुनेवाला छ। अब 5-6 महिनाभित्रमा त्यो मूल्याङ्कन हुन्छ। त्यसै गरी फाइनेन्सियल एक्सन टास्क फोर्स, वित्तीय कार्य समूह, यी दुईवटाले अनुगमन गर्दाखेरि यदि केही गरी कालो धनलाई सहज गराउने कानुन बनाइएको छ भने नेपाललाई शङ्काको दृष्टिकोणले हेरिन्छ। लगानीको स्रोत नखोजिने व्यवस्था, भ्रष्टाचार निवारण ऐन र सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐनको प्रावधान विपरीत नभएको दावी सरकारले गरेको छ। तर सम्पत्तिको स्रोत सम्बन्धी अनुसन्धान गर्ने निकाय राष्ट्र बैंक पनि सरकारले ल्याएको विधेयकप्रति सकारात्मक नभएको देखिन्छ। लगानीको स्रोत पहिचान गर्न कठिन हुने केन्द्रीय बैंकका अनुसन्धान विभाग प्रमुख प्रकाश श्रेष्ठले बताए। स्रोत नखोजिकन त्यहाँ लगानी गर्न पाउने हुँदाखेरि गैर कानुनी ढङ्गबाट आय आर्जन गर्न प्रोत्साहन दिन्छ कि भन्ने अर्को पाटो पनि छ। यसले कहीँ प्रोत्साहित भएर गैर कानुनी गतिविधिहरू, कर छलीका गतिविधिहरू बढ्छन् कि भन्ने पनि देखिन्छ। त्यही सकारात्मक नकारात्मक प्रभाव छ। सँगसँगै हाम्रो यो अन्तर्राष्ट्रिय प्रतिबद्धता कानुनहरूले पनि व्यवधान अथवा ती पनि आकर्षित हुन्छन् कि जस्तो लाग्छ। गैर कानुनी आर्जनलाई प्रोत्साहित गर्ने गरी सरकारले फेरि पनि आय स्रोत नखुलाई लगानी गर्न पाइने व्यवस्था गरेको हो। संघीय संसदको दुवै सदनबाट पारित भएको आर्थिक विधेयकको सो व्यवस्था सच्याउन तयार नभए सरकारमाथि आलोचना र दबाव दुवै बढ्ने देखिएको छ। त्यसैले अन्तर्राष्ट्रिय स्तरमा मुलुकको साख गिर्न नदिन सो प्रावधान फिर्ता लिनुको विकल्प नभएको विज्ञहरूको मत छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। नेपाली कंग्रेसको 2074 फागुन 21 मा सम्पन्न संसदीय दल नेताको निर्वाचनमा संस्थापन पक्षबाट सभापति शेरबहादुर देउबा र पौडेल पक्षबाट प्रकाशमान सिंह प्रतिस्पर्धा भयो। तेस्रो धारका रूपमा रहेको कृष्ण प्रसाद सिटौला समूहले सिंहलाई समर्थन गर्दै अनौपचारिक निर्णय गरे पनि उहाँको समूहका सांसद भीमसेन दास प्रधानले देउबालाई मतदान गर्नुभएको थियो। त्यस यता सिटौला समूह र देउबाबीच संस्थागत रूपमै सहकार्य हुँदै आएको छ। पछिल्लो पटक पार्टीको पालिका स्तरीय निर्वाचनमा पनि यसले ठोस आकार लिँदै गएको छ। काठमाडौँ महानगरपालिकाको शनिबार हुने पालिका स्तरीय र त्यसपछि हुने क्षेत्र तथा काठमाडौँ जिल्ला अधिवेशनमा समेत देउबा सिटौला समूहबीच सहकार्य हुने भएको छ। बैठकमा सहभागी महासमिति सदस्य हरिहर अधिकारीका अनुसार मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा सभापति देउबासँग सिटौला पक्ष नेता प्रधान लगायतको बैठक भएको थियो। बैठकमा महानगरपालिकाको अधिवेशन साथै क्षेत्र तथा काठमाडौँ जिल्लाको निर्वाचनमा साझा उम्मेद्वार उठाउने सहमति भएको छ। एमालेको आसन्न विधान महाधिवेशनमा राजनीतिक कार्यदिशा, आगामी निर्वाचनका लागि रणनीति, सांगठनिक संरचना जस्ता एजेन्डामा केन्द्रित हुने भएको छ। विभाजनले पार्टीलाई धक्का लागेको निष्कर्षमा पुगेको एमालेले संगठन निर्माणलाई महाधिवेशनको मुख्य कार्यसूची बनाएको छ। महाधिवेशन मार्फत नै चुनाव केन्द्रित रणनीति बनाउने तयारी पनि गरिएको छ। एमालेको शुक्रबारदेखि हुने पहिलो विधान महाधिवेशनमा राजनीतिक सांगठनिक प्रतिवेदन र विधानको मस्यौदामा छलफल गरेर अनुमोदन गर्ने तयारी छ। एमाले सचिव प्रदीप गेवालीले आगामी निर्वाचनमा पार्टीलाई बहुमतका साथ पहिलो शक्ति बनाउन निर्णय गर्ने बताउनुभयो। एमाले उपमहासचिव घनश्याम भूषालले पार्टीभित्र देखिएका विवाद र विभाजनका समस्यालाई विधान महाधिवेशनले समाधान गर्नुपर्ने बताउनुभयो। कोरोना बीमा भुक्तानी सम्बन्धमा बीमा समितिले हिजो अर्थमन्त्री जनार्दन शर्मासँग छलफल गरेको छ। सरकारले पैसा नदिएको करिब
6 महिना पछिदेखि बिमितले भुक्तानी पाउन नसकिरहेको बेला समितिले अर्थमन्त्रीलाई भेटेर समस्याको गाँठो फुकाउन आग्रह गरेको हो। भेटका क्रममा अर्थमन्त्री शर्मासँग कोरोना बिमा बापत सरकारले भुक्तानी गर्नुपर्ने रकम कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा छलफल भएको बिमा समितिका अध्यक्ष सूर्य प्रसाद सिलवालले बताउनुभयो। उहाँले भन्नुभयो, हामी 3-4 वटा विकल्प दिएका छौं। अर्थमन्त्री व्यस्त रहेकाले सबै विकल्पबारे छलफल हुन पाएन। अर्को भेटमा पुनः सम्भावित विकल्पबारे छलफल गर्नेछौं। भेटका क्रममा अर्थमन्त्री शर्माले भुक्तानी गर्नुपर्ने रकम धेरै रहेकाले तत्कालै नगदै भुक्तानी गर्न सक्ने सम्भावना नरहेको बताउनु भएको थियो। सोही कारण समस्या समाधानका लागि अरू विकल्पबारे उहाँले छलफल गर्न चाहेको स्रोतले बताएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। राष्ट्र ब्याङ्कले विदेशी मुद्रा सटहीमा कडाई गर्न थालेको छ। शोधनान्तर स्थिति घाटामा र विदेशी विनिमय सञ्चित दबावमा पर्न थालेपछि ब्याङ्क तथा वित्तीय संस्थाका प्रतिनिधि डाकेर तोकिएको सीमासम्मका लागि पनि सीमित मात्रामा मात्रै नगद भुक्तानी गर्न र बाँकी कारोबारमा विद्युतीय कार्ड प्रयोगमा प्रोत्साहन गर्न राष्ट्र ब्याङ्कको ब्याङ्किङ विभागले मौखिक निर्देशन दिन थालेको हो। विभागले सोमबार र मङ्गलबार ब्याङ्कका प्रतिनिधिलाई बोलाएर मौखिक रूपमा यस्तो निर्देशन दिएको राष्ट्र ब्याङ्क स्रोतले जनाएको छ। तर विदेशी मुद्रा सटही सम्बन्धी नीतिगत व्यवस्थामा परिवर्तन गरिएको छैन। आवश्यक परेका व्यक्तिले मात्र विदेशी मुद्रा पाउन् र त्यसको अपचलन नहोस् भन्नका लागि ब्याङ्कहरूसँग छलफल भएको राष्ट्र ब्याङ्कले स्वीकारेको छ। फलाम तथा स्टिल उद्योगले उत्पादनमा धमाधम मूल्य बढाउन थालेका छन्। स्टिल उद्योगले छडमा प्रति किलो 6 रुपैयाँसम्म मूल्य बढाएका छन्। जस्ता पाता लगायत सामग्रीमा प्रति गोटा 60 रुपैयाँसम्म मूल्य वृद्धि भएको छ। आर्थिक अध्यादेशलाई प्रतिस्थापन गर्न ल्याइएको विधेयक मार्फत सरकारले बिलेट र स्पन्ज आइरनको राजस्व दर हेरफेर गरेको थियो। नयाँ व्यवस्था अनुसार बिलेटमा भन्सार दर यथावत राखेर अन्तशुल्क प्रति मेट्रिक टन 1650 बाट 2500 रुपियाँ पुर्याएको छ। तर कच्चा पदार्थमा भने भन्सार र अन्तशुल्कमा पूर्ण छुट दिने व्यवस्था गरिएको छ। अन्तशुल्क हेरफेर भएको विषयमा स्टिल उद्योगीहरू पक्ष र विपक्षमा विभाजित भएका छन्। भारतबाट बिलेट आयात गरेर डन्डी बनाउने उद्योगले यसको विरोध गरिरहेका छन् भने कच्चा पदार्थ ल्याएर नेपालभित्रै बिलेट उत्पादन गर्ने उद्योगले समर्थन गरिरहेका छन्। स्पन्जबाट बिलेट बनाउने उद्योग तथा आधा दर्जन मात्र र बिलेट आयात गर्ने उद्योग 2 दर्जन रहेका छन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना भाइरस विरुद्धको खोपको बेफाइदाबारे प्रसारण गरिएका भिडियो युट्युबले हटाउने भएको छ। विश्व स्वास्थ्य संगठनबाट प्रमाणित भइसकेका खोपका कारण अटिजम, क्यान्सर, प्रजनन क्षमतामा ह्रास आउने जस्ता झुटो विषय समावेश भएका भिडियो हटाउने युट्युबले जनाएको छ। खोप विरुद्ध लागि परेका युट्युब च्यानलहरूलाई खोजी हटाउने समेत सो कम्पनीले जनाएको छ। स्वास्थ्य सम्बन्धी गलत सूचनाहरू राखिएको भए पनि त्यस सम्बन्धमा युट्युबले कुनै कारबाही नगरेको भन्दै चर्को आलोचना भएपछि उसले यस्तो निर्णय गरेको हो। अमेरिकी राष्ट्रपति जो बाइडेनले खोप कार्यक्रमप्रति सामाजिक सञ्जाल पनि उत्तरदायी हुनुपर्ने बताउनु भएको थियो। गुगलको स्वामित्व रहेको युट्युबले गत वर्ष पनि गलत सूचना समावेश भएका 1,30,000 भिडियो हटाइएको जनाएको छ। युट्युबले कोभिड-19 विरुद्धको मात्रै नभएर दादुरा र हेपाटाइटिस बी विरुद्धका खोपको बारे गलत सूचना भएका भिडियो समेत हटाउने जनाएको छ। अब खेल प्रसङ्ग। उपाध्यक्ष राजुबाबु श्रेष्ठ र सचिव अशोकनाथ प्याकुरेलले बुधबार आकस्मिक राजीनामा दिएपछि नेपाल क्रिकेट संघ क्यानको कार्यदिशाले नयाँ मोड लिएको छ। आफूले 2038 सालमा राष्ट्रिय क्रिकेट प्रतियोगिता खेल्दा देखिएको फेरिस्त प्रस्तुत गर्दै प्याकुरेलले हिजो सञ्चार माध्यम सामु नेपाली क्रिकेटको सर्वोच्च निकायबाट अलग भएको घोषणा गर्नुभएको थियो। श्रेष्ठ 2063 सालमा कोषाध्यक्ष र प्याकुरेल 2060 सालमा सदस्यका रूपमा क्रिकेट संघमा प्रवेश गरेका थिए। 2 वर्ष अघि सम्पन्न निर्वाचनमा श्रेष्ठ उपाध्यक्ष र प्याकुरेल सचिवमा निर्वाचित भएका थिए। संयुक्त राजीनामा सुनाउँदै प्याकुरेलले भने आजकै मितिबाट क्यानसँग हाम्रो लामो समयदेखिको संलग्नता अलग हुने निर्णयमा पुगेका छौँ। हाम्रो यो 1 दशकभन्दा लामो अभियानमा साथ दिने सम्पूर्ण सरकारवालालाई धन्यवाद दिन चाहन्छौँ। उपाध्यक्ष र सचिवले राजीनामा आफूहरूको व्यक्तिगत निर्णय भएको जनाउँदै कसैमाथि आरोप लगाएनन् र आक्रोश पनि पोखेनन्। क्यान वा अध्यक्षलाई राजीनामाबारे अवगत नगराएको हो भन्ने प्रश्नमा सचिव प्याकुरेलले भन्नुभयो, मैले राजीनामा दिँदैछु भनेर श्रीमतीलाई पनि भनेको छैन, किनभने यो मेरो व्यक्तिगत विचार र निर्णय हो। मान्छेहरूलाई कल्पना बढी गर्ने भएकाले क्यानमा द्वन्द्व धारहरू छन् भन्ने लागेको छ। यस्ता चिजहरू मेरो सोचभन्दा परको हो। हामीले यसका लागि क्यानमा सङ्घर्ष गरेका पनि होइनौँ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशभर आंशिकदेखि सामान्य बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:56 भयो भने सूर्यास्त साँझ 5:52 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी केशु र म दिवा बिदा माग्छौँ। नमस्कार।